Hello everyone, welcome to Nepal Online School. In this video, we will be doing preparation for CMAT examinations. So, idioms and phrases हाम्रो 5 मार्क्समा सोध्छ र idioms and phrases पढ्नको लागि हामीले ग्रुपिङ गरेर पढ्यौँ भनेदेखि सजिलो हुन्छ है. That's why आज हामी यो भिडियोमा ब्ल्याक कलरको idioms मात्रै हेर्छौँ. सो ब्ल्याक कलरले केलाई रिफर गर्छ र ब्ल्याक कलरको बारेमा मात्रै लेख्छौँ है त. That's why म ब्ल्याक कलरले नै लेख्छु ल. ओके. First one is black gold. First one is what? Black gold. So, black gold refers to something that is highly valued, especially oil. Oil लाई चाहिँ black gold भनेर भनिन्छ. Highly valued भनेर भनिन्छ. So, okay, let me write है त. Okay. High value oil. High value of oil लाई black gold भनेर भनिन्छ. Okay, so यसको एउटा example म तपाईलाई दिन्छु. Much of our money is invested in black gold भनेर तपाईले भन्न सक्नुहुन्छ. That is black gold. Okay, next one is black market. Next one is black market. So black market भन्ने बित्तिकै तपाईको दिमागमा आइसक्यो जहाँ चाहिँ चोरीको सामानहरू बिक्री हुन्छ, इल्लिगल थिङहरू बिक्री हुन्छ भन्ने कुरा छ हैन. Okay, illegal buying and selling of goods. Illegal buying and selling of goods भनेर भयो. That is black market. Okay, next one. Next one is black mood. Black mood. So, black mood भनेको के हो त भन्दाखेरि if you are angry, if you are depressed, if you are irritated, है. सो त्यो बेला हामीले ब्ल्याक मुड भनेर भन्छौँ. ओके, लेट मी राइट द्याट है त. सो एङ्ग्री and what? And irritated. Okay. And irritated and even depressed. So यो बेला हामीले black mood भनेर भन्छौँ. You can say, you had better keep away from Shyam today. He is in black mood. He is angry. Okay. Next one is blackout. Next one is blackout. Blackout means you lose consciousness. तपाईं बिहोस हुनुभयो भनेदेखि अनकन्सियसनेस को लागि हामीले blackout भनेर भन्छौँ. अर्को हामीले भन्ने लोड सेडिङ छ नि हैन, हो त्यो लोड सेडिङलाई पनि blackout भनेर भन्छ. Okay. Next one. Next is really important one, black sheep. Black sheep भनेर छ अर्को हाम्रो केस. Black sheep भनेको के हो त? कालो भेडा हो त? होइन नि हैन. sheep त सबै सेतो हुन्छ हैन. कागको हुलमा बकुल्ला भनेको जस्तै भयो हैन. सो जो चाहिँ अलिकति आउट अफ द वे छ, छुट्टै छ, युनिक छ, odd भनेर हुन्छ नि हैन, odd member भनेर हुन्छ, त्यसलाई चाहिँ हामीले black sheep भनेर भन्छौँ. जस्तै मनिषा कोइराला हैन, उसको चाहिँ फ्यामिलीको सबैजना पोलिटिकल ब्याकग्राउन्डबाट, बट सी इज एन एक्ट्रेस भनेपछि सी इज अ ब्ल्याक सिप भनेर भन्न मिल्यो. मनिषा कोइराला इज अ ब्ल्याक सिप भनेर भन्न सक्छौँ है. ओके. सो नेक्स्ट वान, ब्ल्याक टाई इभेन्ट. ब्ल्याक टाई इभेन्ट भनेर छ. सो वाट इज ब्ल्याक टाई इभेन्ट त? So, black tie event refers to a formal event in which men are required to wear a dinner jacket or a tuxedo with a black bow tie. यो चाहिँ एउटा formal event हो जुन इभेन्टमा men पुरुषहरूले चाहिँ tuxedo or a coat or a dinner jacket with a black bow tie. So लगाउनु पर्ने त्यस्तो इभेन्टलाई चाहिँ black tie event भनेर भनिन्छ. ठिक छ? Okay. Next one, in the black. In the black भनेर छ अर्को. So what is in the black? So in the black means to say that a person or organization is in the black. So भन्नुको मतलब they are financially sound. They are financially sound. उनीहरूले कुनै पनि पैसा चाहिँ ओ गर्दैनन्, ऋणमा छैनन्, उनीहरू फाइनेन्शियली साउन्ड छन्, पोजिटिभ ब्यालेन्स छ उनीहरूको एकाउन्टमा भनेदेखि वी क्यान से इन द ब्ल्याक भनेर भन्न सक्छौँ. सो डोन्ट वरी, आवर फ्यामिली इज इन द ब्ल्याक.
भनेर भन्न मिल्यो ओके नेक्स्ट वान beaten black and blue beaten black and blue so beaten black and blue भनेको के होला नेपालीमा कालो नीलो हुने गरी पिट्ने भनेर भनिन्छ नि हैन so if a person is covered with bruise marks by being hit then we can say he has been beaten black and blue भनेर भन्न मिल्यो कसैलाई चाहिँ नीलो कालो हुने गरी डाम बस्ने गरी पिटियो भनेदेखि त्यसको लागि हामीले beaten black and blue भनेर भन्न सक्छौं ओके नेक्स्ट वान black and white अथवा in black and white भनेर भनियो ओके black and white ओके so black and white भनेको if something is written with proof केही कुरा प्रुफ छ केही कुरा गर्नुको भनेदेखि black and white कालो सेतो हैन सो जस्ताको जस्तै पुरै ट्रान्सप्यारेन्ट छ भनेदेखि ब्ल्याक एन्ड व्हाइट भनेर भनिन्छ ठीक छ ओके सो यो कुरा छ ब्ल्याक है ओके नेक्स्ट ब्ल्याक आई भनेर भनियो कोहीले ब्ल्याक आई कोहीले ब्ल्याक आई भनेर भन्यो भनेदेखि के त सो यो चाहिँ लिटरल मिनिङ नै के हो त भन्दाखेरि if someone is bruised near one side आफ्नो आँखा नेरी चाहिँ if someone is bruised then we say black eye भनेर भन्न सक्यो ठीक छ ओके नेक्स्ट वान ओके नेक्स्ट इज blackball someone कसैलाई ब्ल्याक बल गर्ने भनेर भनियो भनेदेखि इट मिन्स to exclude someone or reject someone exclude or reject someone socially mainly socially right if you like reject or exclude someone you say blackball someone okay next one अर्को एउटा छ black as a skillet so black as a skillet भनेको के चाहिँ हो त भन्दाखेरि when we refer to something that is very dirty extremely dirty एकदमै dirty छ एकदमै फोहोर छ भनेर भन्नको लागि हामीले skillet भनेर भन्छौं skillet भनेको के हो त भन्दाखेरि जस्तै हाम्रो घरमा प्यान हुन्छ नि हैन हो त्यो प्यानलाई चाहिँ skillet भनेर भनिन्छ जस्तो प्यान हो कि लेट मी ड्रा है त जस्ट यस्तो प्यानलाई चाहिँ skillet भनेर भनिन्छ सो त्यो त के त कालो प्यान हुन्छ हैन हो that means if someone is extremely dirty एकदमै फोहोर छ भनेदेखि चाहिँ हामीले black as skillet भनेर भन्न सक्छौं ठीक छ ओके सो यो भयो ब्ल्याक को इडियमहरु अब तपाईले ब्ल्याक को यति थाहा पाउनु भयो भनेदेखि सकियो है ब्ल्याक को तपाईले यति मात्रै थाहा पाउनु पर्यो ओके लेट मी रिवाइज इट अगेन है त black gold something that has high value mainly especially oil black market illegal buying and selling of good black mood angry irritated depressed blackout lose consciousness black sheep odd member black tie event formal event of men where men are required to wear tuxedo and black bow tie in the black means profitable फाइदामा भएको in the black भनेर भनिन्छ ठीक छ ओके सक्सेस or profitable भनेको in the black भयो beaten black and blue कसैलाई डाम बस्ने गरी ब्रुज हुने गरी पिट्नेलाई black and blue भन्यो black and white भनेको ट्रान्सप्यारेन्ट सो केही कुरा तपाईले एग्रीमेन्ट गर्दै हुनुहुन्छ त्यो कुरा क्लियर छ भनेदेखि पेपरमा लेखेर चाहिँ एज अ एभिडेन्स को रूपमा राख्नेलाई चाहिँ पुट समथिङ डाउन इन ब्ल्याक एन्ड व्हाइट भनेर भनिन्छ ब्ल्याक आई भनेको कसैले कुटेर ब्रुज्ड भएर आँखामा कालो हुनेलाई ब्ल्याक आई भनियो नेक्स्ट इज black ball someone means exclude or reject someone and black as a skillet means very dirty extremely dirty भनेर भन्न सक्यो ओके सो यो कुरा भयो यति कुरा भयो अब यति ब्ल्याक को कुरा मात्रै जान्नु पर्यो अहिलेको लागि अब त्यसपछि ब्लू व्हाइट रेड अरु कुरा त छँदैछ ठीक छ ओके ल सो
this much for this video र अर्को भिडियोमा हामी ब्लू कलरको इडियमहरु हेर्छौं है त ओके सो थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस